हिजो बेलुका बुढाबुढी अपाङ्गहरूलाई लगाइदिने भनेर भनेको थियो। हजुर त्यही सुनेको थिएँ मैले। ए अनि बुढाबुढी थिएनन् हजुरको घरमा? निमित्त कार्यालय प्रमुखको हैसियतले तपाईँसँग के जवाब छ भनेर जवाब खोजे हो कि? मलाई थाहा भएको कुरा त मैले भने नि त। यो गल्ती हो कि होइन? गल्ती हो। यस्ता कर्मचारीलाई कारबाही हुने कि नहुने हो? त्यो त अब हुनु पर्यो नि। त्यसको हिस्सेदार तपाईँ पनि हो? दाइ चाहिँ पोखरा जानुभएको यसरी हिजोकै काण्डले चाहिँ यसरी चाहिँ लगेको छ भन्ने सुन्नमा आएको हो मलाई आधिकारिक। यसरी कसरी त के पर्सनमा के यसरी खोप भ्याक्सिन यसरी चलेको भएर यसरी चाहिँ दुईजनालाई पक्रेर लगेको छ भनेर त्यो लाउने मान्छे जानुन्, अब त्यो थाहा छ भन्ने मान्छे उनीहरू पनि जानुन्। मलाई थाहा नभएको कुरो थाहा छ भनेर मैले बसेर भन्नु। थाहा भए पनि छैन भन्न त पाइयो नि त। त्यो त नभएको कुरो चाहिँ भएको छैन भनेर त भन्नै पाइयो नि त। त्यसो भए पुलिसले हिजो लगेको मान्छे के अनाहकमा फक्कटमा लग्या हो? खोइ मलाई के थाहा? त्यो पनि थाहा छैन। त्यो पनि थाहा छैन। खोइ भन्थे के त्यसै के बुहारी पनि आउने भने कि अनि त्यहाँबाट रात पनि झप्लक्कै भइहाल्यो। भ्याक्सिनमा भएको अनियमिततालाई आजै रोक्नुपर्छ, अहिल्यै रोक्नुपर्छ भनेर जनताले आवाज उठाउँदै गर्दाखेरि ठाटी स्वास्थ्य चौकी पुरञ्चौरमा भेरोसिल खोप 20 डोज अनियमितता भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा रातको समयमा 9 बजे भनेको त कुनै पनि यो लिगल्ली त होइन। रातको समयमा आफ्नो नजिकको मान्छे अथवा स्थानीय मान्छेहरूलाई यो डोज चाहिँ लगाइरहेको छ, खोप लगाइरहेको छ भन्ने सूचनाको आधारमा हामी त्यहाँ गएका थियौँ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरको संयुक्त टोलीले 2 जनालाई 20 डोज भेरोसिलसहित पक्राउ गरेको थियो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागरले। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनायो, त्यसबाट अछुतो नेपाल पनि रहेन। क्रमिक हिसाबमा विभिन्न देशले कोरोना भाइरस विरुद्धको भ्याक्सिन उत्पादन गरे र नेपालमा पनि क्रमिक भित्रिँदै गयो। आज मैले एउटा विषयवस्तु उठान गर्न खोजिरहेको छु दर्शक महानुभाव। कोरोना भाइरस विरुद्धको भ्याक्सिनमा पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा अनियमितता भएको तथ्य फेला परिसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरले सर्च अपरेसन गर्दाखेरि फेला पारेको छ। हो, यही स्टोरीसँग जोडिएर हामी प्रस्तुत भएका छौँ। त्यहाँ कार्यरत कार्यालय प्रमुख र अर्का एकलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले जनतालाई क्रमिक हिसाबमा खोप उपलब्ध गराइरहेको छ। नातावाद र कृपावाद भयो भनेर त्यहाँका स्थानीय बासिन्दाले प्रहरीलाई सूचना दिइसके पछाडि राति 9 बजे गएर प्रहरी टोलीले नियन्त्रणमा लिएको खुलेको छ। के कति भ्याक्सिन त्यहाँबाट अनियमितता भयो? हामीले त्यहाँ भ्याक्सिन लगाउँदै गरेका जनताको विरोध पटक्कै गरेको होइन। सबैले भ्याक्सिन पाउनुपर्छ र त्यहाँ लाउनु हुने जति पनि जनता हुनुहुन्छ तपाईँहरूलाई सम्मान छ, स्वस्थ रहनुहोस्, भ्याक्सिन लाउनु भएको छ, तपाईँले जस्तै अरू जनताले पनि पाउनुपर्छ, तपाईँले पाउनुभयो। यद्यपि त्यसको पनि त एउटा सिस्टम होला नि त। प्रहरी प्रशासनको उपस्थितिमा जनताले भ्याक्सिन यसभन्दा अगाडि लगाउँदै गर्दाखेरि त्यहाँ चाहिँ खास किन राति 9 बजे आफ्ना आफन्त र इष्टमित्रलाई भन्दै बोलाएर भ्याक्सिन लगाइयो? त्यहाँका स्थानीय बासिन्दाले हामीलाई पनि खबर गर्नुभयो। त्यस पछाडि हामी पनि त्यहाँ स्थलगत रिपोर्टिङमा पुगेका छौँ। घुमाउरो हिसाबमा त्यहाँका सिनियर कर्मचारीले स्वीकारेको अवस्था हामीसँग तथ्य छ, अर्थात् प्रमाण छ। र स्थानीय बासिन्दा स्वयं भन्नुहुन्छ हिजो हामी भ्याक्सिन लाउन आउन पाइएन अनि आज लगाउन आएको। अर्थात् जुन दिन सरकारले भ्याक्सिन लगाउनु भनेर भनेको थियो, अर्थात् पोखरा महानगरपालिकाले सो एरियामा तोकिएको दिन लगाउनु भनेर भन्दै गर्दा त्यसको ठ्याक्कै अघिल्लो दिन बेलुका चाहिँ भ्याक्सिन लगाउँदै गरेको फेला पारिसके पछाडि प्रहरीले नियन्त्रणमा लिएको थियो। आजको स्टोरी म यहीँनेरि जोडिएर प्रस्तुत हुन्छु। प्रहरी खास के भन्छ र उहाँहरूले त्यो भ्याक्सिन कहाँबाट ल्याउनु भयो? तोकिएको दिनमा लगाउनु भनेर पठाइएको भ्याक्सिन अघिल्लो दिन बेलुकै लगाइएको हो कि होइन त? यो विषयमा खास प्रहरी के भन्छ? विषयवस्तुको थालनी यहाँनेरिबाट गर्न चाहन्छु। पुग्छ दर्जन पुग्छ उता होइन खोलेकोले पुग्छ 5 दुना 10 भयो एउटा पुग्छ के 8 जनाले पुग्छ यतिनाले पुग्छ
अन्जना अधिकारी कति उमेरसम्मलाई यो लाग्यो यो खास 45 माथिको हो। ए अब हाम्रो लक्ष्यसम्म त 2 जना मान्छे छुटे खानुले तिनीहरूलाई 2 डोज राखेर अनि भएकै एडजस्ट गरेर लगाइदिने भनेर हो। भनेपछि 140 मात्रै आएको यहाँ 140 होइन हिजो पनि बेलुका कसले हान्यो अरे भ्याक्सिन भनेर भन्दै थियो त्यही हाने भएर होला नि हामीलाई थाहा छैन यो सिस्टमले आएको हो बेस सिस्टमले कसरी चल्यो म त मलाई थाहा छैन। म यहाँको इन्चार्ज पनि होइन इन्चार्ज दाइ हुनुहुन्न कहाँ जानुभएको इन्चार्ज दाइ उता पोखरा जानुभयो। पुलिसले लिएर गएको त्यही हल्ला सुनेको थिएँ मलाई पनि थाहा छैन। म अफिस टाइम सकेर गएपछि चलेको हो रे भन्ने हल्ला चाहिँ के नाम हो कार्यालय प्रमुखको टोल प्रसाद अधिकारी हजुर टोल प्रसाद अधिकारी कतिजना हुनुहुन्छ कर्मचारी कर्मचारी 7जना एकजना कोभिड हस्पिटल जानुपर्छ एकजना तल जानुपर्छ अरू जानु निमित्त कार्यालय प्रमुख को हो त निमित्त भने दाइ हुनुहुन्न निमित्त दाइ हुनुहुन्न आज अफिस त चल्नु पर्यो होला नि त कसले हेरेछ कसले हेर्ने भन्दा नि दा अधिकारी कोही पनि छैन दाइ बसेको सिनियर म हो छुट्टीमा हो र उहाँ तपाईँले कुरा थाहा रहेछ हिजो यसरी चलेको भएर जानुभयो भन्ने थाहा रहेछ त्यो त सोधेको त मैले त्यही भएर सुनेको कुरा त सोध्न पाइयो नि त हामीलाई पनि थाहा भएन कतै रिपोर्ट नभएको हाम्रो बोल्ने कुरै भएन। कोभिडको भ्याक्सिनमा अनियमितता भएको सूचना यसभन्दा अगाडि नै फेवा टेलिभिजनलाई प्राप्त थियो र हामी यसको निगरानीमा थियौँ र आज यो सत्य प्रमाणित भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिआएको प्रहरी टोलीले 2 जनालाई नियन्त्रणमा हिजो बेलुका नै लिएको छ। यो कार्यालयमा भ्याक्सिनको अनियमितता भएको स्वीकार्नु भएको तथ्य र अडियो सम्प्रेषण गरिसकेका छौँ हामी। स्वास्थ्य चौकीको कार्यालय प्रमुख यहाँ हुनुहुन्न यस अर्थ हुनुहुन्न कि हिजो बेलुकै उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धानको लागि लगिसकेको छ र निमित्त कार्यालय प्रमुखसँग हामीले केही गम्भीरतापूर्ण जवाफ पनि लिनु छ। कसलाई हो त सोध्ने त तपाईँहरूलाई सोध्छु म तपाईँ सिनियर स्टाफ भएपछि तपाईँलाई सोध्छु नि त मैले भएको थियो के त्यसो हामी अफिसबाट निस्किने बेलासम्म हामीलाई केही पनि थाहा थिएन पछि यसरी चलेको अरे भन्ने हल्ला मैले सुन्नमा आयो होइन आधिकारिक मलाई पनि थाहा छैन त्यसमा अफिस टाइमबाट निस्किने बेलासम्म मलाई खोप चलेको थाहा छैन कति लागेको रहेछ खोप त्यो पनि मलाई एक्ज्याक्टली थाहा छैन। मैले सुन्नमा आएको 100 डोज जति आएको भन्ने सुन्नमा चाहिँ आएको हिजो अनि किन लुकाउनु भयो अघि तपाईँले किन 140 भन्नुभयो यो त आजको हो यो त आजको हिजो आएको एक्स्ट्रा यो त आज सिस्टमले आएको हो नि भ्याक्सिनमा अनियमितता भयो भनेर भन्न सक्छौँ नि हामी हजुर त्यही भएर प्रहरीले पक्रियो होइन जति पनि तपाईँले भन्नुभयो 100 डोज हजुर हिजो बेलुका राति त्यो त 10 to 5 चल्छ होइन यो कार्यालय स्वास्थ्य चौकी भए तापनि 10 to 5 चल्ने हो नि हो राति खोलेर चाहिँ 100 डोज लगाउनु भयो होइन म अफिस टाइमबाट निस्केपछि मलाई थाहा चाहिँ छैन मलाई जानकारी पनि कसैले गराएको नि होइन म अफिसबाट निस्केपछि चलेको हो अरे भन्ने कुरा चाहिँ मैले फोनबाट थाहा पाएँ त्यति त थाहा पाउनु होइन त्यो 100 डोज लाउने जनता जति पनि हुनुहुन्छ नि उहाँहरूलाई हाम्रो सम्मान उहाँहरूले खोप लगाएकोमा हामीलाई आपत्ति हुँदै होइन तर नियमसङ्गत लाउनु पऱ्यो नि त त्यहाँ प्रहरी प्रशासनको उपस्थिति थियो कति बेला हिजो बेलुका त्यो मलाई थाहा भएन मैले तपाईँलाई भने तपाईँलाई आफै थाहा चाहिँ के छ मलाई त जस म यहाँबाट अफिस टाइम सकेर गएपछि भ्याक्सिन चलेको हो रे भनेर मैले हाम्रो स्वास्थ्य महाशाखाकै साथीभाइहरूले भने मलाई बुझ्न खोजेको थिएँ मलाई थाहा छैन म अफिस टाइम सकेर निस्केको त्यसपछि मलाई के भयो मलाई थाहा छैन भने मैले मलाई थाहा भएको त्यति हो सर त्यही हो हजुर तर अघि त स्वीकार्नु भएको छ नि हामीसँग कुराकानी गर्दा हो पुलिसले लगेकै हो भ्याक्सिन लगाएकै हो भनेर अहिले तपाईँ के भन्दै हुनुहुन्छ कार्यालय प्रमुख खोइ भन्दा पोखरातिर हुनुहुन्छ हामीलाई थाहा छैन भ्याक्सिनमा अनियमितता त भएको रहेछ नि त रहेको जस्तै म हुँदाखेरि म अफिस टाइममा हुँदाखेरिसम्म मलाई थाहा थिएन पछि चलेको हो रे भनेर मात्रै सुनेको मैले त्यो कुरा त तपाईँहरूलाई भनिसकेँ हिजो 100 आज 140 भनेपछि 240 त भ्याक्सिन आएको रहेछ नि त हजुर होइन हजुर जस्तै हिजो यो 100 त आज 140 त आज आएको हो त्यही त यहाँ छुट्याएको त त्यति रहेछ नि त होइन त छुट्याउने त अब कसले छुट्यायो कसरी छुट्यायो स्वास्थ्य कार्यालयले दिने हो त्यो कुरा त हामीलाई थाहा भएन कसले कुन स्रोतबाट आयो कसरी आयो त्यो कुरा त हामीलाई थाहा ठिक छ बाबा सरकारले जनतालाई निःशुल्क कोभिडको
भ्याक्सिन उपलब्ध गराइरहेको छ। यो त सत्य हो नि, फेस गरेर हानिराखिएको छ होइन। र जति पनि त्यो हान्नुहुने महानुभाव हुनुहुन्छ नि, उहाँहरूले हान्दामा हामीलाई आपत्ति होइन के, यसरी नबुझ्नु होला। तर सिस्टममा हुनु पर्थ्यो नि त, 10 बजे पछाडि हान्नु पर्थ्यो होला, के चाहिँ प्रशासनको उपस्थिति हुनु पर्थ्यो होला। नियुक्त कार्यालय प्रमुखको हैसियतले तपाईँसँग के जवाब छ भनेर जवाब खोज्या हो कि? मलाई थाहा भएको कुरा त मैले भनेँ नि त। यो गल्ती हो कि होइन? गल्ती हो। यस्ता कर्मचारीलाई कारबाही हुने कि नहुने हो? त्यो त अब हुनु पर्यो नि। त्यसको हिस्सेदार तपाईँ पनि हो, एक अर्थमा तपाईँ पनि हो। अफिस टाइम पछि चलेकोमा म अफिस सकेर गएपछि त म कसरी आजको विषयमा तपाईँ पनि जानकारी हुनु पऱ्यो नि त। आजको विषयमा त फेरि चलिरहेको छ। तपाईँको कार्यालय प्रमुख कहाँ जानुभयो? दाइ चाहिँ पोखरा जानुभएको। यसरी हिजोकै काण्डले चाहिँ यसरी चाहिँ लगेको छ भन्ने सुन्नमा आएको हो मलाई आधिकारिकै। यसरी कसरी त के पर्सनमा के यसरी खोप भ्याक्सिन यसरी चलेको भएर यसरी चाहिँ 2 जनालाई पक्रेर लगेको छ भनेर सुन्नमा आएको थियो। त्यो कसको नाम सुन्नुभयो? दाइ हाम्रो प्रमुखको कुरा चाहिँ मैले सुने, अरू त मलाई थाहा। प्रमुख नाम तपाईँको यो कार्यालयको प्रमुख हो कि तपाईँको साख्य दाइ हो? कार्यालय प्रमुख। अनि दाइ होइन, हामीले सिनियर दाइ नै भन्छौँ। ठिक छ, दाइको नाम त होला नि? टोल प्रसाद अधिकारी। टोल प्रसाद अधिकारी र अर्को एकजनालाई प्रहरीले अनियमितता गरेको भनेर, भ्याक्सिन अनियमितता गरेको भनेर लगेको सत्य हो नि? मैले सुन्नमा आएसम्म। आज कति गयो भ्याक्सिन? आज 140। कसको लागि आएको थियो भ्याक्सिन? यो 45 वर्षभन्दा माथिको। 2टा फुट्यो। अरू कर्मचारी खोइ? 7 जना मध्ये 1 जना त पुलिसले लिएर गयो। 1 जना सिस्टर कोभिड हस्पिटलमा गएर बिदामा हुनुहुन्छ। अरू स्टाफ यति नै हो। आउनु न दाइ, सिस्टर पनि आउनु। ए ओके। तपाईँको नाम? मेरो नाम शिवराज हो। अनियमितता भएको हो भ्याक्सिनमा? म त लागेर काम गर्ने मान्छे हो। कार्यालय सहयोगी। ए तपाईँ कार्यालय सहयोगी हो। तपाईँ एकछिन, मैले तपाईँ कार्यालय सहयोगी हुनुहुन्छ, मलाई यो जवाब दिनु न सर। कार्यालय सहयोगीले 10 to 5 अफिस चल्ने बेलामा 5 बजे बन्द गरेर जानुपर्ने। कार्यालय बन्द हुने चाहिँ 5 बजे हो नि त। तपाईँलाई कसले खोल भन्यो अथवा कसले चाहिँ चाबी माग्यो? कार्यालय भनेर सर मैले यो कार्यालय आज खोल्नुलाई हिजो कहिले खोल्नु भने अनि त्यो मेरो घर अलिक टाढा छ कार्यकर्ता माथि बस्नुहुन्छ। माथि बस्नुहुन्छ, निवासी हो। अनि कार्यकर्ताले केही काम परेको कारणले गर्दा कार्यकर्ताले अफिसले काम गर्ने एक्स्ट्रा टाइम पनि दिनु हो कि भएन उहाँको कुरो। अफिसको कुनै टाइम जनता काटेर आएको बेला पनि हुन्छ। म त्यस्तो बेला मैले गर्छु कि जनताको सेवा गर्ने हो। अनि सरले खोल्नुभएको थियो, त्यो दिन खोलेको थियो आउँदाखेरि मैले हिजो ढोका खोल्न पाइनँ सर। खुल्लै थियो। भ्याक्सिन पनि उडिसकेछ सर। मलाई केही नभन्नु, म अन्यथा मलाई थाहा छैन सर भ्याक्सिन कतिखेर आएको हो भन्ने कुरो मलाई। ठिक छ, भ्याक्सिन लाउनुपर्छ, जनताकै लागि सरकारले पठाएको हो सर। 100 वटा भ्याक्सिन सरको भनाइलाई आधार बनाए 100 वटा भ्याक्सिन, सुन्नु न, 100 वटा भ्याक्सिन उहाँले लाउँदै गर्दा जसले लाउनुभयो कि सम्पूर्ण जनताप्रति हाम्रो सम्मान छ, उहाँको अधिकार हो, उहाँले लाउनुपर्छ। हिजोको ठाउँमा आज पनि उहाँले लाउन पाउनु पर्थ्यो र लाउन पाउनुपर्छ। सबै नेपाली 3 करोड नेपाली भ्याक्सिन पाउनुपर्छ। सिस्टम भयो जस्तो लाग्छ? सिस्टम त कार्यालय प्रमुखले चलाउने सिस्टम हो के अरे। अब म त उहाँले जे आदेश दिनुहुन्छ म त्यही काम गर्ने हो। भनेपछि चाबी चाहिँ माग्नु भएको थियो सर? तपाईँलाई बेलैमा घर पठाउनु भयो? होइन, बेलामा घर पठाएको होइन कि सर। के हो भने हामी के छौँ भने जनता कहिले काटेर आएको हुन्छ सर होइन। अफिस टाइम भए पनि मेट्रो खाना आएको हुन्छ, पखला लगाएको हुन्छ, अफिस टाइम सिद्धियो भन्ने कुरो हो। ठिक छ, हजुर सर। तपाईँ कार्यालय सहयोगी, हाकिमले जे राख्यो त्यही गर्नुहुन्छ। त्यो पनि मैले वफादार अनुशासित कर्मचारी, मलाई यो भन्नुहोस् न। हजुर सर भन्नुहोस्। यो जुन हल्ला छ, जुन कार्यालय प्रमुखलाई चाहिँ भ्याक्सिन अनियमितता भयो भने प्रशासनले प्रहरीले लग्यो नि? हजुर मैले सुनेको सर। सुन्न त सुन्नुभएको नि? सुनेको सर, सुनेको। तर देख्नुपर्ने कर्मचारी हो तपाईँ सर। त्यो मैले एउटा कुरो स्पष्ट भन्नुपर्दा तपाईँ पत्रकारिता गर्नुहुन्छ, मैले सत्य बोल्नुपर्छ पर्छ। तर भ्याक्सिन कसरी आयो मैले देखेको पनि छैन सर। भ्याक्सिन कहाँ लगाइयो भन्दा सुन्दाखेरि तलबाट चास्टो सुन्ने आयो। अनि मैले चाहिँ अनि कसैलाई कोलाई ल्याएको कसलाई म्यानेजमेन्ट गरियो, कहाँबाट आइयो, कसैलाई मलाई थाहा छैन सर। सिस्टम चलिदिएको भए हुन्थ्यो कि? त्यो चाहिँ तपाईँलाई नै लागेको छ? मलाई लाग्छ सर, म अनुशासन पूर्वक बाँच्ने मान्छे हो सर। ओके दिदी नमस्ते। भ्याक्सिन लाउन आउनुभएको हो? के नाम हो? मेरो तीर्थदेवीको। अनि कहाँबाट आउनुभएको? यहीँ त घाटबाटै हो। पहिलो डोज हो? हजुर।
ओके अनि के रहेछ यहाँ त खोइ के रहेछन् के भन्ने लाज आयो अनि बल्ल हिजोको कुरा थाहा पाउनुभयो कि थाहा पाउनु पर्छ हिजो त थाहा भएको थियो बुढाबुढी अपाङ्गालो भन्ने सुनियो अनि ए हिजो बेलुका बुढाबुढी अपाङ्गहरूलाई लगाइदिने भनेर भनेको थियो हजुर त्यही सुनेको थिएँ मेरो ए अनि बुढाबुढी थिएनन् हजुरको घरमा खै बुढाबुढी हुनुहुन्न हाम्रो सिटीमा नगर बुझ्नु जस हिजो भ्याक्सिन लगाएको थियो नि त हिजो किन नआउनु भयो हिजो खै हिजो दाइ आउनुभएको दाइ के सिटमा लाएर जानुभयो म घर थिइनँ डुल्न गएँ थिएँ ए हिजो बेलुका चाहिँ दाइले लाएर जानुभयो हजुर आज तपाईँ लाउन आउनुभयो ए अनि दाइले लाउनुभयो हिजो बेलुका भ्याक्सिन कति बजीतिर आउनुभएको थियो दाइ खोइ कति बजी आउनुभयो म त त्यहाँ पनि मेसो पाइनँ त 4 बजी थियो कि 4:30 थियो ए 4 4:30 हजुर 4 4:30 बजीतिर भ्याक्सिन लाएर जानुभएको दाइ हजुर त्यही होला म घर थिइनँ अब हाम्रो लागि सरकारले भ्याक्सिन उपलब्ध गराउँछ नआत्तिनु होला पाइन्छ धैर्य गरौँ है हजुरको नाम चाहिँ मेरो रानी सुगतिको ए अनि तपाईँ चाहिँ हिजो किन आउनु भएन म हिजो घरमा थिइनँ ए कति बजी थाहा पाउनुभयो तपाईँले चाहिँ म त अहिले भर्खरै थाहा पाएको बिहान ए हिजो यहाँ भ्याक्सिन लगाएको भन्ने थाहा पाउनु भएन तपाईँले थाहा पाउनु भएन तपाईँले चाहिँ थाहा पाएर दाइले पठाउनु भएको मैले थाहा पाएन होइन सिटी मैले पहिला थाहा पाउनु रहेछ म घरै थिइनँ कि म लाचुकतिर डुल्न गएँ थिएँ ए ओके मलाई थाहा थिएन 4 बजीतिर आएर लाउनुभयो खै 4 बजी आउनुभयो कति बजी आउनुभयो मैले कति बजी गएर लाउनु अनि मैले सोधिनँ ओके आउनुलाई कति बजी आउनुभयो थाहा भएन हुन्छ यहाँ आमा नै आउनु भएको रहेछ भ्याक्सिन लाउनु हो आमा हजुरको नाम मेरो टुल्की हो अनि भ्याक्सिन लाउनु हो लाई छैन हिजो भ्याक्सिन लगाएको रहेछ त्यो कार्यालयमा थाहा पाउनु भएन खै मैले थाहा पाइनँ अब त्यो के भर्खर केटीहरूलाई हो अरे उमेरको भर्खरको उमेरकालाई हो अरे भन्न सुनेको थिएँ के अरे पालो होइन अरे आज हो अरे हाम्रो पालो भनेर आइथियौँ के अरे आज ए अनि तपाईँको पालो अनुसार पाइने रहेछ त आज त सक्यो भन्ने कुरा भयो त खै अब कसो भयो ए उहाँ खबर अनि हिजो बेलुका चाहिँ थाहा पाउनु भएन यहाँ त खोप चलेको रहेछ नि त बेलुका खै भन्थे के त्यसै के अरे बुहारी पनि आउने भने कि अनि त्यहाँबाट रात पनि झप्लक्कै भइहाल्यो कति बजीतिर बेलुकै हो हाम्रो घर त पाखामा छ यता पाखातिर घर होइन तपाईँको बुहारी चाहिँ हिजो बेलुका भ्याक्सिन लाउन आउने भनेर भनेको कति बजीतिर हो त्यही 5 बजीतिर हो कि 5:30 बजीतिर हो कहाँ हुने दिउँसै हो खबर तपाईँ त्यतिखेर थाहा त्यो हाम्रो त्यतिखेर थाहा पाएको शान्तिहरू पनि अबेला आएर लाएर गए शान्तिहरूले अबेला लाएर गए अनि त्यहाँबाट हाम्रो जगरी सीमा भनेको थिएँ अनि अब त बाल्खी लैनी बाल्खी अब त रातभर झप्लक्कै भइछ अनि कता पठाउने भनेर फेरि आई छैन अनि हामीहरूलाई त अब होइन अरे भोलि हो अरे भनेर भने ए आज कति आएको रहेछ भ्याक्सिन थाहा पाउनुभयो आज 140 भन्ने सुनिन्थ्यो 140 ए अनि हिजो पनि भ्याक्सिन हानिएको थियो अरे नि त यहाँ मलाई थाहा छैन सबैले थाहा छ भन्छन् लाएर गएका मान्छे बोलिसक्यो त्यो लाउने मान्छे जानुन् अब त्यो थाहा छ भन्ने मान्छे उनीहरू नि जानुन् मलाई थाहा नभएको कुरो थाहा छ भनेर मैले बसेर थाहा भए पनि छैन भन्न त पाइयो नि त त्यो त नभएको कुरो चाहिँ भएको छैन भनेर त भन्नै पाइयो नि त त्यसो भए पुलिसले हिजो लगेको मान्छे के अनाहकमा फक्कटमा लग्या हो खोइ मलाई के थाहा त्यो पनि थाहा छैन त्यो पनि थाहा छैन थाहा नपाउन पाइन्छ तर बुझ पचाउन त मिलेन नि त म यहाँको चाहिँ समाजसेवी समाजमा के भएको छ भन्ने थाहा छैन समाजमा के भएको छ भनेर चाहिँ बेलुका चाहिँ कसो घर के हुन्छ कहाँ के हुन्छ भने चाहिँ कस कहाँ के हुन्छ भने चाहिँ घरै पछि हल्ला त सुन्नुभयो होला नि हल्ला पनि म त चाहिँ बेलुका भएपछि आफ्नो घर बाहेक 3-4 बजे पछाडि म चाहिँ घर बाहेक केटाकेटी छन् सानो नातिना छन् अनि तपाईँले घरमा भएको कुरो हामीले सोधेको होइन नि स्वास्थ्य चौकीमा भएको स्वास्थ्य चौकी आएन त म हिजो बेलुका दिउँसो बेलुका अनि आज चाहिँ किन आउनुभयो आज त चाहिँ खोप छ भन्ने कुरो चाहिँ फेसबुकमा देखियो सुनियो खोप हान्न आउनुभएको खोप त चाहिँ अब मैले लगाइसकेँ नि मेरो त चाहिँ उमेरले पाइसक्यो अधिकारले चाहिँ पहिल्यै लगाइसकेँ नि मैले समाजमा भएको एउटा स्वास्थ्य चौकीमा भएको विसङ्गतिलाई बाहिर ल्याउनु पर्छ जस्तो लाग्दैन हजुरलाई आज बिहान चाहिँ पुलिसले समातेर लयो अरे भन्ने कुरो थाहा पाएको छु हो त्यही कुरा हो भने आज पुलिसले समातेर लयो अरे भनेर थाहा पाएको छु नत्र अरू कुरो चाहिँ त मलाई त के थाहा छ यहाँको मेरो नाम भरत राजा आचार्य दर्शक महानुभाव हामी स्थलगत रिपोर्टिङमा सो स्वास्थ्य कार्यालयमा पनि पुग्यौँ त्यहाँका सिनियर कर्मचारीले घुमाउरो हिसाबमा चाहिँ त्यो अनियमितता भएको स्वीकारेको अवस्था छ यो विषयमा खास प्रहरी के भन्छ दुईजनालाई नियन्त्रणमा लिइसके पछाडि खास प्रहरीले कस्तो खालको कदम चाल्नेछ त हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ र म कुराकानी गर्छु कास्कीका निमित्त प्रवक्ता एवं इन्सपेक्टर
मुकेश नेउपानेलाई पेश गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। पोखरा महानगरपालिका वार्ड नम्बर 19 को स्वास्थ्य कार्यालयबाट 2 जनालाई तपाईहरुले नियन्त्रणमा लिनुभयो अनि के कति कारणले? मिति 2078 असोज 7 गते अन्दाजी 9 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लोकोट स्थित ठाँटी स्वास्थ्य चौकी पुरनचौरमा भेरोसिल खोप 20 डोज अनियमितता भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरको संयुक्त टोलीले 2 जनालाई 20 डोज भेरोसिल सहित पक्राउ गरेको थियो। त्यसमध्ये सिनियर अयब त्यही सोही स्वास्थ्य कार्यालयका सिनियर अयब जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौर बस्ने वर्ष 58 को टोल प्रसाद अधिकारी र त्यहाँका स्थानीय वर्ष 47 का रमेश केसी 2 जनालाई हामीले सोधपुछ र थप अनुसन्धानका लागि भनेर नियन्त्रणमा लिएका थियौँ। अब उहाँहरूलाई के गर्नुहुन्छ तपाईहरुले? अब हामीले हिजो राति सोधपुछको लागि र थप अनुसन्धानको लागि भनेर नियन्त्रणमा लिएका थियौँ र हामीले थप अनुसन्धानको थप कारबाहीको लागि जिल्ला प्रशासन कार्यालयमा पठाएका थियौँ र जिल्ला प्रशासन कार्यालयले फर्दर के गर्छ त्यो उहाँहरूलाई थाहा होला। ओके, त्यो भ्याक्सिनको अनियमितता हो भनेर भन्ने पुष्टि चाहिँ के छ? कसरी पुष्टि गर्नुहुन्छ? तपाईहरुले भने जस्तै 100वटा डोज भन्नुभएको जस्तो हामीलाई त्यस्तो इन्फर्मेसन थिएन। हामीले त्यो चेक जाँच गर्ने क्रममा उहाँहरूले सोधपुछ गर्दाखेरि 20 डोज हामीले अनियमितता गरेकै हो। त्यहाँमध्ये 6वटा चाहिँ उहाँहरूले स्थानीय त्यहाँको मान्छेहरूलाई लगाइसकेको आधारमा र बाँकी 14वटा सिल्डसहित डोजसहित हामीले पक्राउ गरेका थियौँ, नियन्त्रणमा लगेका थियौँ र हामीले गोप्य सूचनाका आधारमा उहाँहरूले यहाँ अनियमितताका साथ उहाँहरूले चाहिँ लगाइराख्नु भएको छ, आफ्नो आफन्तहरूलाई नजिकको मान्छेहरूलाई लगाइराख्नु भएको छ भन्ने सूचनाका आधारमा हामीलाई सूचना आएको थियो र हामीले त्यहाँ संयुक्त टोलीले उहाँहरूलाई नियन्त्रणमा लिन सफल भएका थियौँ। ओके मुकेश सर, जस्तो तपाईले भन्दै गर्दा नि धेर होस् थोर होस् अनियमितता त भएकै रहेछ नि हैन? हामीले त्यो सूचनाकै आधारमा गरेको र सोधपुछकै आधारमा चाहिँ हामीले लगेको हो, हामीले चाहिँ 20 डोज लगेको हो भनेर उहाँले भन्नुभयो। तर कहाँबाट कसरी भन्दाखेरि उहाँहरूले पनि अहिलेसम्म स्रोत खुलाउनु भएको छैन। हामीले अहिलेसम्म पनि प्रहरीले चाहिँ स्रोत खुलाउन सकेको छैन। सिडी अफिसले सायद उसको फर्दर कारबाही चाहिँ गर्नुभयो होला। जस्तो हामीले भन्न खोजेको सबै नेपाली जनताले पाउनुपर्छ भ्याक्सिन, उहाँहरूको अधिकारको विषय। सरकारले भ्याक्सिन उपलब्ध गराइरहेको छ, यद्यपि उमेरसम्म छुट्याउँदै भ्याक्सिन निःशुल्क उपलब्ध गराइरहेको छ हैन? ती जति पनि भ्याक्सिन लाउने जनताले भ्याक्सिन लाउनुभयो भनेर हामीले विरोध गरेको पटक्कै होइन, हुँदै होइन। तपाईहरुले भ्याक्सिन लाउनुभयो, सुरक्षित रहनु होला। यद्यपि सिस्टम त हुन्छ होला नि सर, भ्याक्सिन हान्दै गर्दाखेरि प्रशासनको उपस्थिति हुनुपर्छ होला त्यहाँनेरि, त्यो पनि दिनमा हान्नुपर्ने होला। तपाईहरुको रेकर्ड अनुसार त बेलुका 9 बजेको कुरा गरिराख्नु भएको छ यहाँहरूले। हामीलाई सूचनाको आधारमै हामीलाई राति यहाँ खोप वितरण भइरहेको छ भन्ने सूचनाकै आधारमा रातको समयमा 9 बजे भनेको त कुनै पनि यो लिगल्ली त होइन। रातको समयमा आफ्नो नजिकको मान्छे अथवा स्थानीय मान्छेहरूलाई यो डोज चाहिँ लगाइरहेको छ, खोप लगाइरहेको छ भन्ने सूचनाको आधारमा हामी त्यहाँ गएका थियौँ र यो भनेको सिस्टमेटिक हुनुपर्ने हो, तर सिस्टमेटिक भएको छैन। यो सिडी अफिसले उसको गहिराई हेरेर कारबाही गर्नुहुन्छ होला। ओके, तपाईहरुले प्रारम्भिक अनुसन्धान त गर्नुभयो, नियन्त्रणमा एक रात पनि राख्नुभयो हैन? त्यसबेला चाहिँ उहाँहरूले के भन्नुभयो? उहाँहरूले हामीले तपाईँले कसरी ल्याउनुभयो, कहाँबाट ल्याउनुभयो भन्दाखेरि होइन, हामीले आफ्नै पाउनुपर्ने आफ्नै अफिसबाट हामीले हाम्रै भागको हो भनेर उहाँले भन्नुभएको कारणले गर्दा हामीले थप अनुसन्धानको लागि सिडी अफिस बुझाएको। ओके, उहाँकै भागको यदि हो भने त बिहान 10 बजे पछाडि हान्ने नि भइहाल्थ्यो नि, राति 9 बजे किन हान्नु पर्थ्यो भनेर स्थानीय बासिन्दाले प्रश्न गरेका छन्। त्यही उहाँहरूले गरेको प्रश्न र उहाँहरूले गरेको हामीलाई दिएको सूचनाकै आधारमा हामी त्यहाँ पुगेका थियौँ र हामीले थप अनुसन्धानको कारबाहीको लागि हामीले जिल्ला प्रशासन कार्यालयमा सिडी अफिसमा पुर्याएका छौँ। हस्, धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 19 अर्थात् सो स्वास्थ्य कार्यालयबाट जसले सेवा लिनुभयो, जसले भ्याक्सिन हान्नुभयो, त्यहाँका जनतालाई हामीले पटक्कै विरोध गरेको होइन। तपाईहरुले लगाएको भ्याक्सिनको हामीले विरोध पटक्कै गरेको होइन। तपाईहरुले लाउनुभयो, सुरक्षित रहनुहोस्। यद्यपि भ्याक्सिन लगाउनको पनि त सिस्टम छ नि त। भ्याक्सिन लगाउँदै गर्दाखेरि तपाईहरुले राति 9 बजे किन लगाउनु पर्थ्यो? त्यसको ठ्याक्कै भोलिपल्ट तोकिएकै दिन थियो, सोही समयमा लगाएको भए पनि हुन्थ्यो, किन लगाएन त्यो बेलामा भनेर स्थानीय बासिन्दाले प्रश्न गर्दै गर्दा त्यहाँका स्वास्थ्य प्रमुख
जिम्मेवार हुनुपर्छ तर गैर जिम्मेवार हुनुभयो। त्यहाँका स्वास्थ्य प्रमुखको गैर जिम्मेवारपन हो यो। त्यसर्थले गर्दा पनि हामीले यो विषयवस्तु उठाएका हौँ। आगामी दिनमा यस्तो कहीँ पनि नहोस्, सम्पूर्ण नेपाली जनताले कोरोना भाइरस विरुद्धको भ्याक्सिन पाउनुपर्छ र सरकारले निःशुल्क उपलब्ध पनि गराउँदै आएको छ। भ्याक्सिनमा भएको अनियमिततालाई आजै रोक्नुपर्छ, अहिल्यै रोक्नुपर्छ भनेर जनताले आवाज उठाउँदै गर्दाखेरि नियमनकारी निकाय चनाखो भएर यस्ता अनियमितताहरूलाई रोक्नु कडाभन्दा कडा कदम चाल्नु आजको आवश्यकता छ। क्यामेरामा साथ दिनुभयो सागरलाई धेरै धेरै धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।